All right. So, as I am, short-term decision making, अथवा तिमीहरुको बुकमा चाहिँ alternative decision making भनेर चाहिँ त्यहाँ राखे होला. So, we'll be discussing this part. जो यसभित्र पनि हाम्रो फोकस चाहिँ आज स्पेसल अफरलाई लिएर हामी अलि धेरै डिस्कसन गर्ने हुन्छौँ. बेसिकली डिस्कसन इन द सेन्स के त भन्दाखेरि चाहिँ विल ट्राई टु डु फ्यु प्रब्लम्स अफ स्पेसल अफर अनि वी ट्राई टु अन्डरस्ट्यान्ड वाट इट इज भनेर. पहिला सुरुमा यो च्याप्टरको कन्स्ट्रक्ट बुझौँ. कन्स्ट्रक्ट इन द सेन्स के त भन्दाखेरि चाहिँ हाउ वाट आर द लाइक टाइप्स अफ डिसिजन द्याट वी हेभ टु डु विद इन दिस च्याप्टर. अब मार्क्सको हिसाबले हेर्छौँ इक्जाममा भनेदेखि दिस इज 10 मार्क्स है प्लस 2 मार्क्समा पनि योसँग रिलेटेड सर्ट क्वेसन्सहरू आउँछ. फर इक्जाम्पल रेलेभेन्ट कस्ट, इरेलेभेन्ट कस्ट, सङ्क कस्ट है त्यसपछि एउटा चाहिँ स्पेसल अफरकै भेरी सर्ट डिसिजन्सहरू यसमा तिमीहरूलाई सोध्न सक्ने हुन्छ. सो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्छौ भने दिस इज येट अनदर भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर. योभित्र हामीले सर्ट टर्म डिसिजन मेकिङमा अल्टरनेटिभ डिसिजन मेकिङमा 3-4 वटा भेरिएसन्सहरू कभर गर्ने हुन्छौँ. एउटा भनेको स्पेसल अफर हो है, अर्को भनेको मेक ओर बाई हो ठिक छ, र अर्को भनेको तिमीहरूको ड्रप ओर कन्टिन्यू. तिमीहरूको यो पहिलाको उसमा चाहिँ देयर युज टु बी लाइक प्रोसेस फर्दर ओर नट अनि त्यसपछि एउटा तिमीहरूको चाहिँ पर्चेज न्यू मसिन ओर नट भन्ने आउँथ्यो. सो इफ टाइम पर्मिट्स आई विल गो अप टु प्रोसेस फर्दर ओर नट भन्नेमा हामी जान्छौँ. तर हामी बाइङ एन्ड सेलिङ अफ अथवा चाहिँ बाइङ अफ न्यू मेसिन चाहिँ हामी हेर्न गर्दैनौँ बिकज द्याट इज आउटसाइड द कोर्स स्कोप है. अब तिमीहरूलाई चाहिँ यो मध्येमा कुन चाहिँ सोध्छ त भन्दाखेरि चाहिँ फ्रिक्वेन्टली क्वेसन फस्ने चाहिँ यो 3टाबाट हो. 3टामध्ये कुनै एउटा अल्टरनेटिभ डिसिजन मेकिङको चाहिँ 10 मार्क्समा आउँछै आउँछ. आइदर इट वुड बी स्पेसल अफर ओर इट वुड बी मेक ओर बाई ओर इट वुड बी ड्रप ओर कन्टिन्यू. कुनै एउटा क्वेसन 10 मार्क्समा ढुक्क आउँछ भनेर बुझ्नु. एक्सक्यूज मी सर, दिस इज वेरी वेरी इम्पोर्टेन्ट. एक्सक्यूज मी सर, भन्नुस्. हजुरले मेरो यहाँ साथी कुसुम भन्ने अनलक भयो रे, ए लक भयो रे, अनलक गर्दिनुस् भनिरहेछ. अब तिमीहरूलाई अरू पनि छ सर, मनिस 2-3 जना अरू पनि छ सर. जुन आई लक रिजन इज किन त भन्दाखेरि there is no co-host today, so that is why I had to lock the session. I let them in, then I again have to lock, right? Okay, jo jo sathi haru, I'll give you 2 minutes more, ask them to join again. I have opened the meeting now, they can join. Once I get it locked, then I'll not be letting them in, right? So I'll wait for 2 minutes more. तिमीहरू यहाँ मध्येमा कोही बाहिर गयो भने भित्र आउन मिल्दैन है. सो यु मेक स्योर यु हेभ अ भेरी स्टेबल इन्टरनेट कनेक्सन. नेटको भर नै हुन्छ सर. भरि बत्ती जान्छ नि सर. सर, म्युचुअल फन्डलाई होइन सेकेन्डरी मार्केटमा बेच्न पाइन्छ कि पाइदिने सर? पाइन्छ. ओके सर. Okay, so I'm locking the meeting again so that they won't disturb us, right? Bye, Rakunela.
So I request all of you to join before 7 tomorrow. 7 baje dekhera meeting log garne ho. Reason is back end ma support aaja chaina, so that is why I'm locking the meeting. Timharuko time pani ali punctual hunu parai. Okay. So special offer maker by dropper continue bata kunai na kunai ma you'll be asked 10 marks questions for sure. So hamile aaja hamro focus cha kema huncha ta bhanda special offer ma we'll try to finish it like one topic per day. Tara kahile kahi one topic enough na hun sakcha, one day enough na hun sakcha. So you can calculate 1.5 class for each topic hai. So 1.5 class each topic bhane tinta garda khiri chai 4.5 days. That means almost in 5 days will be over with this, and then after 5 days we'll start with the case. Thik cha? So aaja hamro discussion ke ma huncha ta bhanda khiri special offer. Thik cha? So what is special offer, how it is differentiated, and what kind of decision that we make within the special offer? Pahila tesma briefly discuss garne huncha. An example question are like layer as we'll try to do some problems of special offer. So timar le chai yo special offer like aile ka timar ko one time offer bhanne ko sunya huncho hai, one time offer bhanne pani sunya huncho. So basically most of the student ma le ke dekhya chu ta bhanda special offer bhanne bittikai usually they understand ki euta shampoo kinda euta chhata free bhanne asta khalko offer bujhchan. It is not like that. You have to understand this is in relation to business. This special offer that we are talking is in relation to business, right? And another very peculiar nature of this is like it is infrequent, right? It is less frequent, like infrequent, it is less frequent in nature. So just to take an example, let us suppose I have a company, right? I have a company, manam mosanga euta company cha, and since it is a COVID, let us take the example relevant to COVID. Mosanga mask company cha. This is very understandable. I produce ki mask. Aba now like usually I produce a kind of a mask that is very normal, right? Normal timro chai 3-ply wala mask maile ke garchu ta bhanda khari produce garchu that surgical mask that you would see, right? Yo mask ma ke garchu ta bhanda khari produce garchu. I have around, let us suppose, like 1 lakh units of capacity at a time. मसँग 1 लाख युनिटको के छ त भन्दाखेरि मास प्रोडक्सन गर्न सक्ने क्यापेसिटी छ, है? अहिले करेन्टली चाहिँ मैले मेरो रेगुलर कस्टमर्सहरूको लागि चाहिँ लेट अस सपोज आई एम युजिङ 70% अफ माई क्यापेसिटी. सो आई एम युजिङ 70% अफ माई एक्जिस्टिङ क्यापेसिटी टु प्रड्युस द मास्क. ठिक छ, 70,000 युनिट चाहिँ मैले के गरिरहेको छु त भन्दाखेरि चाहिँ करेन्टली मास्क प्रड्युस गरिरहेको छु. अब what happens is some NGO, that means non-government organization, comes in. They are trying to do some project, that they are trying to do some project in some rural area. Kunai thamma chai unharu chai euta project garna chahdai chan ra they are in need of a mask. So they are in need of a mask, need of mask. अब युजली मैले 70,000 युनिट एक्जिस्टिङ बनाइरहेको थिएँ मार्केटमा. मैले के गरिरहेको छु त भन्दा रिटेलमा बेचिरहेको छु. द्याट मिन्स एउटा मास्क 5 रुपियाँको हिसाबले मार्केटमा के गरिरहेको छु त भन्दा बेचिरहेको छु. इट्स अ सिम्पल काइन्ड अफ अ सर्जिकल मास्क विथ 3-ply, नथिङ एडेड. अब यो एनजिओवालाहरूले के भने त भन्दाखेरि ओके नाउ वी आर गोइङ टु निड द मास्क इन बल्क क्वान्टिटी. सो हामीलाई उसले अफर के गर्यो त भन्दाखेरि वुड यु बी विलिङ टु प्रड्युस 30,000 युनिट्स अफ मास्क. र मलाई त्यो मास्कमा के चाहिन्छ त भन्दाखेरि आई वान्ट लोगो, द्याट मिन्स द फिचर समथिङ लाइक मानौँ यो एनजिओको जुन स्ट्याम्प छ त्यो स्ट्याम्पको लोगो चाहिँ इन द मास्क चाहियो. सो द्याट लाइक एभ्रीबडी नोज कि लाइक यो मास्क चाहिँ यो एनजिओले दिएको हो भनेर.
So अब यो एनजिओले मलाई मेरो कम्पनी लाएर के भन्छ त भन्दाखेरि क्यान यु गिभ मी 30,000 युनिट्स अफ मास्क विथ दिस लोगो इन प्लेस मास्कमा लोगो राख अब मानौँ युजली मैले एउटा मास्कको 5 रुपियाँमा बेच्थेँ अरे मार्केटमा है तर यो एनजिओले एकैचोटि 30,000 युनिट दिएको कारणले गर्दाखेरि उसले मलाई के भन्दैछ त भन्दाखेरि ओके 30,000 युनिट मैले एकदम ठुलो क्वान्टिटीमा उठाउँदैछु भनेदेखि यु हेभ टु गिभ मी द्याट मास्क इन 3 रुपिज ठिक छ सो दिस इज सम वाट यो स्पेसल अफर लुक्स लाइक यो अफरमा के पिक्युलरिटिज छ त के युनिक छ जसले गर्दाखेरि यो 30,000 स्पेसल अफर भनियो भन्ने कुरालाई हामीले अब के गर्छौँ त भन्दाखेरि आइसोलेट गर्दै जान्छौँ The very first nature of special offer is it receives, like it is received in the bulk quantity. Thik sa? Special offer ko euta peculiar nature ke ho ta bhandakheri, it is received in bulk quantity. Arko special nature ke ho ta bhandakheri, it is less frequent in nature. मलाई यो एनजिओले प्रोजेक्ट गर्नलाई त्यही भएर 30,000 मार्क्स के गर्न आएको छ लिन आएको छ यो एनजिओको वान टाइम प्रोजेक्ट हो यो इट इज नट नेसेसरीली कि लाइक दिस काइन्ड अफ प्रोजेक्ट्स वुड लाइक यस्तो खालको एनजिओले चाहिँ मसँग बारम्बार दिनदिनै मसँग लिन आउने होइन भनिसकेपछि यो चाहिँ के हुन्छ त लेस फ्रिक्वेन्ट हुन्छ यस्तो खालको अफर स्पेसल अफर जुन तिमीहरूले काउन्ट गर्छौ त्यो स्पेसल अफर भनेको चाहिँ वी अन्डरस्ट्यान्ड द्याट इट डजन्ट कम द्याट फ्रिक्वेन्टली यदि फ्रिक्वेन्टली आउने भन्यो भने त इट इज अ पार्ट अफ अ रेगुलर बिजनेस इट डजन्ट बिकम द्याट स्पेसल है त्यसलाई हामी त्यसपछि स्पेसल भन्दैनौँ मलाई चाहिँ प्रत्येक महिना चाहिँ मैले 30,000 युनिट चाहिँ मास्क चाहिँ यो एनजिओलाई दिनुपर्ने रहेछ भनेदेखि आई डु नट कन्सिडर दिस 30,000 एज अ स्पेसल अफर इन्स्टेड द्याट इज माई रेगुलर बिजनेस भनिसकेपछि यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि वान टाइम अथवा एकदम लेस फ्रिक्वेन्सीमा हुने ट्रान्ज्याक्सनमा के हुने रहेछ तिमीहरूको पर्ने रहेछ अनदर इम्पोर्टेन्ट थिङ इज के त भन्दाखेरि इफ यु हेभ नोटिस्ड यो मास्कको रेगुलर सेलिङ प्राइस मैले मार्केटमा बेच्दाखेरि कति रुपियाँमा बेचिरहेको छु त भन्दाखेरि 5 रुपियाँमा द्याट मिन्स इफ आई रिटेल मैले यो 70,000 युनिट बनाउँथेँ यो युनिट बनाउँदाखेरि के गर्दो रहेछु त भन्दाखेरि रिटेलमा बेच्दाखेरि एउटा मास्कको 5 रुपियाँमा बेच्दो रहेछ तर जो एनजिओले मसँग यो किनिरहेछ मास्क मलाई अफर गरिरहेछ उसले के भन्छ त भन्दाखेरि म एकमुष्ट 30,000 युनिट किन्दैछु सो आई वान्ट सम डिस्काउन्ट आई वान्ट सम स्पेसल प्राइस अदर देन अ रेगुलर मार्केट प्राइस म एउटा मास्कको 3 रुपियाँ तिर्छु भनेर भन्दैछ भनेदेखि युजली तिमीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ स्पेसल अफर प्राइस इज युजली लेस देन रेगुलर सेलिङ प्राइस पर युनिट सो दिज आर द फ्यु थिङ्स विथ विच यु क्यान डिस्टिङ्विस कि यो स्पेसल अफर हो कि होइन भनेर ठिक छ अब जस्ट टु अन्डरस्ट्यान्ड जस्ट टु रिपिटेड के रहेछ त भन्दाखेरि मैले स्पेसल अफर भनेको तिमीहरूको जेनरल अन्डरस्ट्यान्डिङको जुन बुझाइ थियो एउटा छाता किनेर एउटा स्याम्पू किन्दा एउटा छाता फ्री इट्स नट लाइक द्याट मास्कको मेरो बिजनेस हो भने मलाई स्पेसल अफर पनि मास्ककै आइरहेछ सो द्याट मिन्स यु हेभ टु चेन्ज द वे यु लुक एट अ स्पेसल अफर तिमीहरूले जुन दिमागमा आउने कुरालाई तिमीहरूले चेन्ज गर्नु पऱ्यो वाट एभर प्रोडक्ट आइएम डिलिङ विथ आइएम गोइङ टु रिसिभ द स्पेसल अफर फर द सेम प्रोडक्ट म यदि प्रड्युसर हो भनेदेखि जुन प्रोडक्ट प्रड्युस गर्छु त्यही प्रोडक्टमा मैले स्पेसल अफर पाइरहेको रहेछु यो फ्रिक्वेन्सीमा मतलब बिजनेसमा रिकरेन्सको हिसाबले कस्तो हुन्छ त भन्दाखेरि इट इज इनफ्रिक्वेन्ट इन नेचर द्याट मिन्स लाइक यु आर नट लाइकली टु रिसिभ द रेगुलर कन्साइनमेन्ट अफ दिज अर्डर्स है भने चाहिँ कहिलेकाहीँ चाहिँ एकल झुकल आउने हो यो आउँदाखेरि बल्क क्वान्टिटीमा आउँछ स्पेसल अफर भनेर चाहिँ एउटा दुईवटा क्वान्टिटीमा किन्दैन सो युजली दिस काइन्ड अफ अफर्स कम्स इन अ बल्क क्वान्टिटी अर्को यसको पिक्युलरिटी भनेको के हो त भन्दाखेरि वेन एभर इट इज अ स्पेसल अफर then the special offer price is usually lower than your regular selling price per unit. Theek cha? Yaha samma everybody is okay so far? Guys? Yes, sir. Is everyone yes, sir. Okay? Yes, sir. Yes, sir. Right, let me see if anybody is joining, eh? Okay. सो अब मुभिङ फरवर्ड हाउ डु वी ट्याकल विथ दिस क्वेसन यस्तो खालको क्वेसनलाई हामी इभ्यालुएट कसरी गर्छौँ त आई हेभ अलरेडी पुट इन लाइक वाट आर द इम्पोर्टेन्ट थिङ्स द्याट यु हेभ टु सी तिमीले स्पेसल अफरको क्वेसन गर्दाखेरि अब एउटा कुरा के बुझ त भन्दा यो स्पेसल अफरको क्वेसन गर्नलाई कुनै ठुलो एकाउन्ट बुझेको हुनु जरुरी छैन तिमीले यदि जेनरल सिम्पल लजिक लाउँछौ तिमीले चाहिँ सिम्पल तिमीले चाहिँ लजिक लाउँछौ भनेदेखि यसको हिसाब किताब मिल्ने हुन्छ सो वाट आर द रेलेभेन्ट इन्फर्मेसन है सो वाट आर द relevant information
information that you have to look into the special offer. र यहाँनिर तिमीहरूलाई रेलेभेन्ट र इरेलेभेन्ट इन्फर्मेसन छुट्याउने तरिका म तिमीहरूलाई भन्छु एउटा बिफोर गोइङ टु द रेलेभेन्ट इन्फर्मेसन. डिसिजन मेकिङमा अब कहिलेकाहीँ तिमीहरूलाई टु मार्क्समा पनि सोधिरहेछ वाट डज रेलेभेन्ट कस्ट एन्ड इरेलेभेन्ट कस्ट मिन्स हाउ रेलेभेन्ट कस्ट डिफरेन्सिएट फ्रम इरेलेभेन्ट कस्ट भनेर तिमीलाई सोधिरहेको हुन्छ. कुनै पनि इन्फर्मेसन त्यो डिसिजन मेकिङको लागि रेलेभेन्ट छ कि छैन भनेर डिसाइड गर्ने तरिका भनेको के हो त भन्दाखेरि यु आस्क द क्वेसन कि डज द्याट cost or does that component of the product differs because of my decision or not. Mero decision ko karan le garda tyo cost athwa tyo revenue or whatever it is tyo change huncha ki hudaina bhanera aafule aaflai question sodhne. Yadi answer yes aayo bhane tyo relevant cost ho athwa relevant information ho. Yadi answer no aayo bhane tyo ke ho ta bhanda irrelevant athwa chai not necessary information ho. Hai aba yo special offer ko case ma के केले इम्प्याक्ट पार्दो रहेछ त मेरो यो डिसिजन मेकिङलाई स्पेसल अफर लिने अथवा स्पेसल अफर नलिने भन्ने कुरालाई हामीले यहाँनिर आउटलाइन गर्ने हुन्छौँ. सो तिमीहरूलाई आउट अफ तिमीहरूको रेगुलर थिङ मैले तिमीहरूलाई के भन्दैछु त भन्दा रेलेभेन्ट भर्सेस इरेलेभेन्ट कस्ट एज अ तिमीहरूले आफ्टर दिस क्लास यु हेभ टु फाइन्ड आउट द्याट वाट इज रेलेभेन्ट भर्सेस इरेलेभेन्ट कस्ट भनेर तिमीहरूले फाइन्ड आउट गर. सो एज फार एज स्पेसल अफर इज कन्सर्न हामीले कुन कुन इन्फर्मेसन्सहरूलाई चाहिँ कन्सिडर गर्ने हुन्छौँ. The very first thing you check is capacity. ठिक छ अथवा तिमीहरूको जुन प्रोडक्सन गर्ने क्षमता छ त्यो क्षमतालाई पहिला सुरुमा तिमीहरूले चेक गर्ने हुन्छ. इन दिस एक्जाम्पल इफ यु सी हाम्रो टोटल क्यापेसिटी कति हो 1 lakh. 1 lakh 1 lakh को कति पार्ट मैले युज गरिरहेको छु 70%. 70%. सो 1 lakh को 70% भनेको कति हो 70,000. सो मेरो लागि जुन आइडल क्यापेसिटी छ द्याट मिन्स मसँग बाँकी जुन क्यापेसिटी छ त्यो कति त भनेर जहिले पनि मैले चेक गर्नुपर्ने हुन्छ. सो आइडल क्यापेसिटी भनेको कति त भन्दा मेरो टोटल क्यापेसिटीबाट मैले अहिले युज गरिरहेको जुन क्यापेसिटी छ त्यो क्यापेसिटीलाई घटाउँदाखेरि कति बाँकी हुन्छ त द्याट विल बी योर के आइडल क्यापेसिटी. यहाँ तिमीहरूको कति युनिट बाँकी छ 30,000 युनिट. 1 lakh मा 70% युज गरेको छ भने 30% खाली हो. द्याट 30% मिन्स के त भन्दाखेरि 30,000 युनिट्स आई हेभ आइडल क्यापेसिटी. आइडल क्यापेसिटी भनेको के त भन्दाखेरि द क्यापेसिटी द्याट यु हेभ बट यु हेभ नट युज इट करेन्टली त्यसलाई हामी के भन्छौँ त भन्दा आइडल क्यापेसिटी. र जहिले पनि तिमीहरूले यो स्पेसल अफरको जुन पार्ट छ यो स्पेसल अफर र यो आइडल क्यापेसिटीलाई तिमीहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कम्पेयर गर्नुपर्ने हुन्छ. इफ your idle capacity is sufficient to meet the special offer then it is okay, there is no opportunity cost. Then the way aba yela ma aile relate garchu hai timar ko solution sanga. I'm like taking a little bit shortcut tar timar le just try to understand the rule. If idle capacity is greater than special offer huncha bhane no opportunity cost ra yadi if idle capacity is less than special offer huncha bhane offer huncha bhane dekhi there will be opportunity cost. So we'll discuss in detail what this opportunity cost is, how this thing works bhanera I'll try to relate it with example na aile aile la just timarle euta simple bujhau pahila suru ma hamile hamro capacity chha ki chaina tyo hernu parne raicha capacity ma idle capacity nikalcham that means existing use garera khali bhayeko capacity kati cha tela nikalcham yadi mero khali bhayeko capacity cha special offer ko bhanda badi cha bhane द्याट मिन्स जसले मसँग चाहिँ सामान लिन आयो उसले मेरो खाली भएकै क्यापासिटीले भ्याउने गरी चाहिँ मेरो स्पेसल अफर दिएको छ भने त्यो बेलामा अपर्च्युनिटी कस्ट हुँदैन रहेछ. तर यदि मेरो खाली भएको क्यापासिटीभन्दा बढी चाहिँ स्पेसल अफरको युनिट आयो भने त्यहाँनिर अपर्च्युनिटी कस्ट हुँदो रहेछ भनेर यति दुईवटा कुरा तिमीहरूले अहिले याद गर्नु पऱ्यो. अर्को कुरा हामी यसमा के हेर्छौँ त भन्दाखेरि चाहिँ अनदर रेलेभेन्ट इन्फर्मेसन द्याट यु हेभ टु कन्सिडर फर इज स्पेसल offer selling price per unit.
So that means तिमीले स्पेशल अफर लियो भने यो सेलिङ प्राइसमा बेच्ने हो. स्पेशल अफर लिएनौ भनेदेखि यो सेलिङ प्राइस तिमीले पाउँदैनौ. सो दिस इज गोइङ टु अफेक्ट युर डिसिजन. सो यु हेभ टु कन्सिडर दिस एज अ रेलेभेन्ट इन्फर्मेसन इन द क्वेसन. है पहिला सुरुमा रेलेभेन्ट इरेलेभेन्ट मात्र छुट्याउँदैछौँ. अर्को पार्ट भनेको के हो त भन्दाखेरि चाहिँ भेरिएबल कस्ट अफ प्रोडक्सन. सो सिम्पली भेरिएबल कस्ट आर रेलेभेन्ट युजली. तिमीहरूले यो डिसिजन मेकिङको च्याप्टरभित्रमा जानेर पनि रेलेभेन्ट र इरेलेभेन्टको तिमीहरूले आज जुन यो क्लासपछि गएर रेलेभेन्ट भर्सेस इरेलेभेन्ट इन्फर्मेसन पढिरहेको हुन्छौ, त्यहाँनिर तिमीहरूले एउटा के देख्छौ त भन्दाखेरि युजली द भेरिएबल कस्ट आर रेलेभेन्ट भनेर देख्छौ. किन त भेरिएबल कस्ट रेलेभेन्ट हुन्छ त भन्दाखेरि यदि मैले एडिसनल स्पेसल अफर क्वान्टिटी एक्सेप्ट गर्छु भने मलाई यो कस्ट लाग्ने हुन्छ, यदि मैले स्पेसल अफर एक्सेप्ट गर्दिनँ भने मलाई यो कस्ट लाग्ने हुँदैन. सो स्पेसल अफरको तिमीहरूले क्यालकुलेसन गर्दा अथवा त्यसलाई इभ्यालुएट गर्दाखेरि यु अलवेज ह्याभ टु बी कन्सर्न के त भन्दाखेरि चाहिँ कस्ट अफ प्रोडक्सन कति छ र मैले स्पेसल अफर लिँदाखेरि त्यो कस्ट अफ प्रोडक्सन कतिले बढ्छ भन्ने कुरालाई तिमीहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यु अलवेज ह्याभ टु कन्सिडर फर दिस इन्फर्मेसन. ठिक छ. र भेरिएबल भनिरहँदाखेरि मैले यहाँ भेरिएबल कस्ट अफ प्रोडक्सन लेखेको छु. सो इन अ नर्मल सर्कमस्टान्सेस है, इन if anything is not given, this is very important, if anything is not specified about the variable selling and distribution cost then it is usually irrelevant for special offer decision making. So is my exceptions haru dherai hunchan tei bhara dhyan deu. This point is exception to the earlier point. Hai agi maile bhane रेलेभेन्ट इरेलेभेन्ट छुट्याउने बेलामा युजरी भेरिएबल कस्ट के हुन्छ रेलेभेन्ट हुन्छ. तर स्पेसल अफरको केसमा यदि क्वेसनले केही पनि भनेको छैन, क्वेसन साइलेन्ट छ भने, क्वेसनले यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट दिएको छ भने त्यो भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको चाहिँ तिमीहरूको स्पेसल अफरको लागि चाहिँ इरेलेभेन्ट मानिन्छ. द्याट मिन्स यु डोन्ट ह्याभ टु कन्सिडर फर इट. इरेलेभेन्ट भनेको के हो त भन्दा डु नट consider this information. तिमीले आफ्नो स्पेसल अफरको डिसिजन लिने बेलामा यो इन्फर्मेसनलाई के गर्नु पर्दैन त भन्दा कन्सिडर गर्नु पर्दैन. सो सिम्पल रहेछ यो. स्पेसल अफर भनेको मैले मेरो जुन कामको जुन प्रडक्टको मैले बिजनेस गरिरहेको छु त्यसमा चाहिँ बल्क क्वान्टिटीको कुनै अफर आउँछ भने त्यसलाई मैले स्पेसल अफर भन्दोरहेछु. त्यो कहिलेकाहीँ मात्र आउने अथवा इन्फ्रिक्वेन्ट हुँदोरहेछ. त्यसमा मैले युजली हेऱ्यो भने स्पेसल अफरको जुन मेरो प्राइस हुन्छ त्यो रेगुलरभन्दा कम हुँदो रहेछ. अब कसैले मलाई आएर ओके तपाईँ चाहिँ तपाईँको यो प्रडक्टको चाहिँ मलाई यति क्वान्टिटी दिनुहोस् भनेर मलाई भन्छ भने म सिधै बनाउन थाल्दिनँ. मैले के गर्नु पर्दो रहेछ भने मसँग दुईवटा अप्सन छ. आइदर आई एक्सेप्ट द स्पेसल अफर ओर आई रिजेक्ट द स्पेसल अफर. मैले एक्सेप्ट गर्छु अथवा के गर्छु रिजेक्ट गर्छु. एक्सेप्ट गर्नको लागि अथवा रिजेक्ट गर्नको लागि के इन्फर्मेसनलाई मैले ध्यान दिनु पर्दो रहेछ त भन्दाखेरि देयर आर फ्यु इन्फर्मेसन यु हेभ टु कन्सिडर फर. द फर्स्ट थिङ इज तिमीसँग त्यो स्पेसल अफर एक्सेप्ट गर्नको लागि क्यापासिटी छ कि छैन. क्यापासिटी इन टर्म्स अफ तिम्रो जुन प्रडक्टमा डिल गर्ने हो त्यो प्रडक्टको तिम्रो प्रोडक्सन क्यापासिटी आइडल छ कि छैन, जसले चाहिँ तिमीले के गर्न सक्छौ कभर अप गर्न सक्छौ. छ भने अपर्च्युनिटी कस्ट हुँदैन. यदि तिम्रो आइडल क्यापासिटीले त्यो स्पेसल अफर मिट गर्दैन भने त्यहाँनिर अपर्च्युनिटी कस्ट हुन्छ. के हो अपर्च्युनिटी कस्ट, कसरी क्यालकुलेट गर्ने, आइल टेल यु. त्यसपछिबाट अर्को कुरा के छ त भन्दाखेरि तिमीले भेरिएबल कस्ट अफ प्रडक्सनलाई के गर्नु पर्दो रहेछ त भन्दा ध्यान दिनु पर्दो रहेछ. किन मैले स्पेसल अफर लिएँ भनेदेखि त्यो बनाउनु पर्छ, बनाउँदाखेरि प्रडक्सन कस्ट लाग्छ भने चाहिँ त्यो के हो त भन्दा रेलेभेन्ट भयो. ठिक छ. अर्को रेलेभेन्ट कुरा के रहेछ त भन्दाखेरि कति रुपियाँमा मैले त्यो प्राइस प्रडक्ट चाहिँ बनाउनु पर्ने हो त, द्याट इज स्पेसल अफरको सेलिङ प्राइस पर युनिट कति छ त त्यसलाई के गर्नुपर्ने रहेछ ध्यान दिनुपर्ने हुँदो रहेछ.
र यसको एक्सेप्सन तिमीहरूले एउटा के बुझ्नु पर्यो त भन्दाखेरि भेरिएबल सबै रेलेभेन्ट हुन्छ भनेर कुद्नु भएन. स्पेसल अफरमा यदि क्वेसनमा केही पनि भनेको छैन भने सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड तिमीहरूको भेरिएबल कस्ट चाहिँ हामी इरेलेभेन्ट भनेर मान्छौँ. अब यसको सिम्पल एउटा तिमीहरूलाई चाहिँ इक्जाम्पल दिने हो, इफ यु वान्ट टु अन्डरस्ट्यान्ड इट, भने मैले त्यो मास्क 30,000 बनाएँ त्यो एनजिओलाई दिनुपर्छ भनेदेखि त्यसको प्याकेजिङको कस्ट, द्याट इज युजली द पार्ट अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट, त्यो प्याकेजिङको कस्ट जुन हुन्छ अथवा त्यसमा चाहिँ तिमीहरूले चाहिँ के अरे अरू बेलामा तिमीहरूले एडभर्टिजमेन्ट ब्रान्डिङ प्रमोसन गर्नुपर्ने कस्ट हुन्छ, त्यो 30,000 जुन मार्क्स छ त्यसको लागि मैले ती चिजहरू गर्नु पर्दैन. So it is usually considered ki usually that like you and the vendors are directly connecting, so there is no selling and distribution related cost. Suppose mano maile retail ma marks bechda khere euta marks becheko pasalela 1 rupaya dinu parthyo commission bhane dekhi tyo ngo le masanga direct aera tyo sabai marks kinda khere I don't have to pay those sales commission. So esari chai variable timharuko selling and distribution cost स्पेसल अफरमा लाग्दैन यदि क्वेसनले भनेको केही पनि भनेको छैन भने. तर क्वेसनले यदि चाहिँ मानौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा चाहिँ 30% मात्र रेलेभेन्ट हो है, आधी मात्र रेलेभेन्ट हो है भनेर यसरी स्पेसिफिकल्ली तिमीहरूलाई तोकेको हुन्छ भने चाहिँ जे भने हुन्छ त्यो अनुसारले तिमीहरूले के गर्नुपर्ने हुन्छ, ट्रिट गर्नुपर्ने हुन्छ. तर ओभरअलमा तिमीहरूले स्पेसल अफरलाई बुझ्ने हो भने यति कुरा चाहिँ ध्यान दिनु पर्यो. अब यो रेलेभेन्ट इन्फर्मेसनहरू आइसकेपछि के के कुरालाई हेर्ने भन्ने कुरा त भयो, तर कुनै पनि डिसिजन लिने हो भनेदेखि त्यो डिसिजनको एउटा के हुनुपर्छ त भन्दाखेरि अब्जेक्टिभ हुनुपर्छ. हाम्रो डिसिजनको अब्जेक्टिभ यो स्पेसल अफरको डिसिजन लिँदाखेरि हामीले के कुरालाई चाहिँ ध्यान दिन्छौँ त, कसरी चाहिँ डिसिजन यस ओर नो भन्ने डिसिजन लिन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो डिसिजनको अब्जेक्टिभ भनेको त्यो नचला है यहाँनिर स्क्रिनमा. डिसिजन अब्जेक्टिभ भनेको के हुन्छ त भन्दाखेरि देयर आर टू डिसिजन अब्जेक्टिभ विदिन म्यानेजमेन्ट अकाउन्टिङ. हामीले कुनै पनि काम गर्दाखेरि दुईवटा अब्जेक्टिभ राखेका हुन्छौँ, कि त हामीले प्रफिटलाई म्याक्सिमाइज गर्न खोज्छौँ, कि त हामीले कस्टलाई मिनिमाइज गर्न खोज्छौँ. र एज फार एज स्पेसल अफर इज कन्सर्न हाम्रो अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि चाहिँ प्रफिट म्याक्सिमाइजेसन. ठिक छ, अब के हो त यो प्रफिट म्याक्सिमाइजेसन भन्ने कुरा गर्छौ भने मैले भनिसकेको छु तिमीहरूलाई याद गर एउटा कुरा, मैले भने डिसिजन क्राइटेरिया अथवा डिसिजन अब्जेक्टिभ दुईटा हुन्छ, आइदर वी वान्ट टु म्याक्सिमाइज आवर प्रफिट सो वी लुक फरवर्ड टु चुज द अप्सन द्याट म्याक्सिमाइज द प्रफिट, ओर वी लुक फरवर्ड टु चुज द अप्सन द्याट मिनिमाइज द कस्ट. स्पेसल अफरको मामलामा हामीले जहिले पनि प्रफिट हेरेर डिसिजन दिँदो रहेछौँ. अब प्रफिट हेरेर डिसिजन कसरी दिने त भन्दा हामीसँग दुईटा सिनारियो हुन्छ, म कि त स्पेसल अफर एक्सेप्ट गर्छु कि त म स्पेसल अफर रिजेक्ट गर्छु. सो आई हेभ वान सिचुएसन विथ स्पेसल अफर, अब मसँग अर्को सिचुएसन हुन्छ विदाउट स्पेसल अफर. यदि मैले स्पेसल अफर लिँदाखेरि मेरो प्रफिट विदाउट स्पेसल अफरको भन्दा बढी हुन्छ भने म अफर एक्सेप्ट गर्छु, यदि मेरो प्रफिट स्पेसल अफर लिँदाखेरि नलिँदाको भन्दा पनि कम हुन्छ भनेदेखि म के गर्छु स्पेसल अफरलाई रिजेक्ट गर्छु. द्याट मिन्स यदि मलाई स्पेसल अफर लिँदाखेरि एडिसनल अथवा इन्क्रिमेन्टल प्रफिट हुन्छ भने स्पेसल अफर एक्सेप्ट गर्ने, तर यदि मेरो स्पेसल अफर एक्सेप्ट गर्दाखेरि उल्टो बढ्नुको सट्टा नाफा घट्यो भने के गर्ने त्यसलाई रिजेक्ट गर्ने. ठिक छ, सो एक्सेप्ट र रिजेक्टको क्राइटेरिया सिम्पल छ, प्रफिट इन्क्रिज एक्सेप्ट, प्रफिट डिक्रिज रिजेक्ट. ठिक छ, ओके. सो यति यति कुरामा अहिले मैले भनेको कुराहरूमा कसैलाई केही क्ल्यारिफिकेसन अथवा कसैलाई केही कन्फ्युजन छ भनेदेखि सोध्नुहोस् ल. एनीवन एनी कन्फ्युजन एनी क्वेसन सो फार, दिस इज मोर ओभर मैले तिमीहरूलाई ओभरअलमा के हेर्ने भनेर सिकाएँ. अहिले हामी क्वेसनमा जम्प गर्छौँ र त्यो क्वेसन हेरिसकेपछि अनि बल्ल तिमीहरूलाई त्योसँग रिलेटेड पिक्युलियर नेचरका कुराहरू मैले तिमीहरूलाई चाहिँ ब्रिफ गर्ने हो. सर भन्नुहोस्. सर इफ एनीवन डिमान्ड्स मोर देन दैट अफ आवर कैपेसिटी देन व्हाट हैपेंस सर. ओके, इफ एनीवन डिमान्ड्स मोर देन आवर आइडल कैपेसिटी व्हाट हैपेंस. है, हाम्रो आइडल कैपेसिटी भन्दा बढी माग अनि के हुन्छ त. सिम्पल रुल तिमीलाई भर्खर के भनेको थिएँ, इफ समबडी आस्क फर मोर देन आवर आइडल क्यापेसिटी त्यो बेलामा देयर विल बी अपर्च्युनिटी कस्ट. यो अपर्च्युनिटी कस्ट के हो आइडल क्यापेसिटी सर, एक्चुअल क्यापेसिटी देन विल नॉट टेक द अफर दैट वी कैन नॉट टेक.
ठीक छ यो शॉर्ट टर्म डिसिजन मेकिंग हो तिमीहरुले भनौलो मेरो 1 लाख क्यापसिटी छ मलाई चाहिँ यूएन को चाहिँ के भयो त भन्दाखेरि चाहिँ युनाइटेड नेसन्स को चाहिँ अर्डर आयो मलाई 10 लाख युनिट प्रोड्युस गर भनेर भन्यो आई क्यान नॉट मसँग भएको भन्दा बढी क्यापसिटी मैले दिन सक्दिन त्यो केसमा मैले रिजेक्ट गर्छु सिधै किन त भन्दाखेरि यो शॉर्ट टर्म डिसिजन मेकिंग किन भनेको त भन्दाखेरि चाहिँ यु डू नॉट लुक फॉरवर्ड टू एक्सटेंड योर क्यापसिटी तिमीहरूको जुन एक्जिस्टिङ तिमीहरूको फिक्स्ड इन्स्टलेसनहरू छ त्यसलाई तिमीहरूले इन्क्रिज गर्ने अथवा अर्को फ्याक्ट्री थप्छु म 9 वटा अर्को फ्याक्ट्री किन्छु भनेर तिमीहरू हिँड्दैन यो भनेको सर्ट टर्म हो सर्ट टर्म भनेको के त भन्दाखेरि चाहिँ वान टाइम अफर आउने हो मलाई अहिले 1 लाख क्यापेसिटी छ 2 लाख कसैले भन्यो भनेदेखि म फेरि अर्को फ्याक्ट्री किन्छु अनि त्यसपछि त्यसलाई 2 लाख दिन्छु भन्दिनँ किन त भन्दा आई नो द्याट दिज अफर्स आर फर वान टाइम एकचोटि आइसकेपछि फेरि आउनेवाला छैन इफ इट इज अ रेगुलर बिजनेस मैले अर्को फ्याक्ट्री थप्दा पनि प्रब्लम भएन तर एकचोटि मात्रै आउने अफर हो भनेदेखि मलाई 1 लाखको 2 लाख आउँदाखेरि होइन म 2 लाख युनिट नै सप्लाई गर्छु अर्को एउटा फ्याक्ट्री किन्छु भनेर चाहिँ आई डु नट लाइक गो टुवर्ड्स द्याट वे ठिक छ सो मेरो फुल क्यापेसिटी भन्दा बढीको स्पेसल अफर त आउँदै आउँदैन है द्याट इज जस्ट इमेजिनेरी थिङ अहिले एटलिस्ट तिमीहरूको कोर्सको लागि है र सिम्पल कुरा हो बढी कतिखेर आउन सक्छ त भन्दाखेरि तिमीहरूको स्पेसल अफरको जुन क्वान्टिटी छ आइडल क्यापेसिटी तिमीहरूको खाली भएको तिमीहरूले बनाए आफ्नो रेगुलर बनाएर बाँकी रहेको जुन क्यापेसिटी छ त्योभन्दा बढी अथवा घटी हुन सक्छ आइडल क्यापेसिटी भन्दा कम छ भने अपर्च्युनिटी कस्ट हुँदैन आइडल क्यापेसिटी भन्दा स्पेसल अफर बढी छ भनेदेखि त्यहाँ के हुन्छ त भन्दाखेरि अपर्च्युनिटी कस्ट हुन्छ अब यो अपर्च्युनिटी कस्ट के हो कसरी निकाल्ने केलाई ध्यान दिने भन्ने कुरा चाहिँ हामी क्वेसनसँगै रिलेट गरेर हेर्ने हुन्छौँ है अब युजली मैले यो अहिले तिमीलाई यति भनेको कुरालाई इक्जाम्पल सहित इलिस्ट्रेट गर्दाखेरि इट टेक्स मी 1 whole 1.5 घन्टाको क्लास इन युजल सर्कमस्टान्सेस तर हाम्रो यहाँनिर अब्जेक्टिभ भनेको चाहिँ आवर एक्जाम फोकस भएको कारणले गर्दा आई जस्ट समड अप एभ्रिथिङ इन टु अ भेरी सर्ट पिरियड अफ टाइम है सो लेट्स लुक इन टु द इक्जाम्पल एन्ड दिस विल गिभ यु द मोर क्ल्यारिटी इन टु वाट आई हेभ जस्ट सेड मैले अहिले भनेको कुराहरूलाई तिमीहरूलाई के गर्छ त भन्दा क्ल्यारिटी दिन्छ र तिमीहरूलाई यो प्रब्लम सल्भ गर्नको लागि मैले टेक्निकल तिमीहरूको कन्सिडरेसनहरू यहाँनिर यो आयो भने चाहिँ यसरी गर्नुपर्छ है भन्ने हुन्छु त्यो कुराहरूलाई सबैले नोट डाउन गर्दै जाऊ है मैले इम्फेसिस पनि गर्दै जाने हुन्छु ओके सो दिस इज द क्वेसन आई डोन्ट नो द इयर तिमीहरूले हेर पोखरा ट्रेड भनेर फर डिसिजन मेकिङ पर्पस अल्टरनेटिभ डिसिजन मेकिङ अथवा सर्ट टर्म डिसिजन मेकिङमा आउँछ भने नर्मल क्यापेसिटी एभरेज क्यापेसिटी टोटल क्यापेसिटी अल आर सेम अहिलेलाई यो सर्ट टर्म डिसिजन मेकिङमा जितिएको छ भने नर्मल क्यापेसिटी नै एभरेज हो एभरेज नै के हो टोटल हो ठिक छ सर सर पोखरा ट्रेड कम्पनी भन्नुहोस् सर इन द प्रोस्पेक्टिभ अफ बोथ बायर एन्ड सेलर दे वान्ट टु इन्क्रिज देयर प्रॉफिट and they want to decrease the cost at the same time. So in that situation, we are going to negotiate on the price or not, sir? There will be negotiation in the price okay, or that not, is sir. What we are doing. We are analyzing from the perspective of supplier. Paila kurama. Hami company ho, company le saman supply garne ki na garne bhanera ke gardai chhau, sochdai chhau. So we are not concerned about the buyer's perspective. Hamilai faida huncha, hami offer accept garne ho. हामीलाई फाइदा हुँदैन हामी अफर एक्सेप्ट गर्दैनौँ हाम्रो कस्टमर जो बाहिर छ जसले चाहिँ हामीलाई स्पेसल अफर दिएको हो उसलाई फाइदा होस् नहोस्सँग हामीलाई मतलब छैन ठिक छ यस सर हामी कम्पनी हो हामीले इभ्यालुएट गर्ने हामीलाई फाइदा हुनु पर्यो एक्सेप्ट गर्नको लागि हामीलाई फाइदा एक्सेप्ट हामीलाई घाटा रिजेक्ट सिद्धो कुरा सिम्पल इट इज ओके इफ देयर इज एनी क्वेसन्स देन गो अहेड अदरवाइज आई विल स्टार्ट विथ द क्वेसन ल सो पोखरा Trade Limited, Trade is a company specialized in the manufacturing of the mineral waters. So basically, your company is doing this mineral water one of the race. Bottle at the Lagan Kale for the last 1 decade. The data relating to produce 1 unit of bottle. So well, then they were 1 unit bottle one of the lagi. Your information team are like Diego Savansa. So my Zaza emphasize go to make sure two informations are like the एक्चुअल इक्जाममा पनि एम्फोसाइज गरेर यो भनेको बेलामा चाहिँ यो र यो हुने रहेछ है भन्ने कुरा चाहिँ यु सुड बी भेरी मच क्लियर है डाइरेक्ट मेटेरियल 2 रुपिस द्याट मिन्स प्रत्येक एउटा बोटल बनाउनको लागि 2 रुपियाँको डाइरेक्ट मेटेरियल लाग्दो रहेछ डाइरेक्ट भन्ने बित्तिकै हामीले के भनेको थियौँ त्यो फिक्स्ड हो कि भेरिएबल हो कसले भन्छ भेरिएबल छ भेरिएबल हो सो दिस इज भेरिएबल र सिन्स इट इज अ मेटेरियल इट इज अ प्रोडक्सन कस्ट भनेपछि यो के हो त भन्दाखेरि भेरिएबल म्यानुफ्याक्चरिङ के हो कस्ट हो है यो के हो त भन्दाखेरि
variable. Similarly, direct labor once, direct labor kati banyasati yanira on 0.5 hours. That means every product needs 0.5 hours of labor, and every hour you have to pay kati 6 per hour banyasa bane. Timro direct labor kati paryo 3 rupya. अब हिजो साथीहरूले क्वेसन गर्दै थिए है मलाई आई थिङ्क मेसेन्जरमा पनि सोधिरहेको छ आयो हिजो हामीले एउटा क्वेसन गरेका थियौँ नि टू डाइरेक्ट लेबर आवर एट द रेट अफ रुपिस समथिङ लेखेको थियो त्यसलाई डिभाइड गरेको छ सर अरू ठाउँमा त यहाँ चाहिँ मल्टिप्लाई किन गरेको भन्दाखेरि यदि यसरी 0.5 बनाए भए चाहिँ त्यहाँनिर डिभाइड बाई टू गर्नु पर्थ्यो टू डाइरेक्ट लेबर आवर लाग्थ्यो एउटाको चाहिँ तिमीहरूको 8 रुपियाँ हो भन्यो भने चाहिँ एक घन्टाको 8 रुपियाँ हो भन्यो भने चाहिँ 8 र 2 ले गरेर 16 आउने हुन्छ है मैले हिजोको पर्सपेक्टिभमा तिमीहरू जो जो कन्फ्युज थियो उनीहरूलाई भनेको अब यहाँनिर 0.5लाई सबैले ध्यान दियो है राम्रोसँग यहाँ 0.5 लेख्नुको रिजन के हो त भन्दा सिम्पली लेबरको टर्ममा हेर्छौ भने एउटा फिनिस गुड्स बनाउनलाई कति लेबर लाग्दो रहेछ त भन्दा 0.5 सो मैले यहाँनिर अहिले युज हुने भएको कारणले गर्दाखेरि आइएम जस्ट राइटिङ डाइरेक्ट लेबर आवर पर युनिट of finished goods. Listen, look at it very carefully. 0.5 hours. So एउटा product बनाउनलाई कति घन्टा लाग्छ भनेको आधी घन्टा है सिम्पल भाषामा भन्दाखेरि manufacturing overhead कति दिएको छ 0.2 sorry 2 rupees. अब एक्ज्याक्टली सबैले ध्यान देऊ कुनै पनि बेलामा तिमीहरूले यो सर्ट टर्म डिसिजन मेकिङको क्वेसनमा म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भनेको सुन्यो भने देख्यो भने तिमीहरूले के बुझ्नुपर्ने हुन्छ त भन्दा यो म्यानुफ्याक्चरिङ ओभरहेडभित्र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड दुइटै हुन्छ भेरी भेरी इम्पोर्टेन्ट यहाँ नोटिस गर्नुपर्ने कुरा म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भन्यो भने म्यानुफ्याक्चरिङ तिमीहरूलाई ट्विक लाउने तिमीहरूलाई झुकाउने यस्तै यस्तै ठाउँमा हो एउटा क्वेसन बुझिसकेपछि यस्तो जति 100 क्वेसन पनि गर्न मिल्छ नि मैले म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो भने यु हेभ टु अन्डरस्ट्यान्ड कि इट इन्क्लुड्स बोथ द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड प्लस भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यहाँसम्म ठिक छ मैले भर्खर यो एम्फसाइज गरेको कुरा तिमीहरूले नोटमा पनि लेख क्वेसनमा तिमीहरूले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भन्यो भने त्यो म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भन्दाखेरि त्यसमा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड दुइटै इन्क्लुड भएको हुन्छ किन त किन मतलब भयो त यो दुइटै इन्क्लुड हुन्छ के मतलब भयो त यो भनेर भन्छौ भने यु हेभ टु अन्डरस्ट्यान्ड हाम्रो लागि अघि मैले यहाँनिर लेख्दाखेरि कस्तो मात्र कस्ट रेलेभेन्ट हुन्छ भनेको थिएँ यहाँ हेर त कस्तो मात्र कस्ट रेलेभेन्ट हुन्छ भनेको थिएँ भेरिएबल कस्ट भेरिएबल प्रोडक्सन कस्ट मात्र के हुन्छ रेलेभेन्ट हुने हुन्छ ओके सरी गाइज आई कट अप विथ द फोन सो मैले अघि एम्फसाइज गरे भेरिएबल कस्ट अफ प्रोडक्सन मात्रै के हुन्छ इम्पोर्टेन्ट हुन्छ रेलेभेन्ट हुन्छ भनेको मैले यो क्वेसनमा तिमीहरूलाई गिभन अथवा यो क्वेसन पढिरहँदाखेरि के भने त भन्दा म्यानुफ्याक्चरिङ ओभरहेडभित्र
manufacturing overhead with a fixed variable good day unsa varavane. Avatimali ya bujno parne kura kiyo da vanna kiri manufacturing overhead matra vansoni puri durupe ko basis mani calculation gordana mani kiyo gorsam da vanna kiri yo durupe vitrama jun fixa elami nikal dinsam. We deduct this part. The zone variable manufacturing overhead at this basis, my mother key garden on the calculation garden. About the Kura, you do repair but a fixed cost in Nicale, variable cost in Nicale. ओके तिमहरुले एकचोटी फेरि तिमहरु बाहिर गएर भित्र आयो भने देखि हुन्छ मेबी इन्टरनेट प्रब्लम हुन सक्छ है सरी स्पेशल अफर भने हैन यो त मेकर बाइ छ नि त मेकर बाइ गइन सरी The normal capacity at the component will fix already. Okay, maybe you can't question Alice. Okay, maybe make her by a question Alice. Maybe a question like a special offer open ends. Was supposed to do this question anyways. Is what I got on a million. So my list my make or buy my own use garden. So I'm just giving the wiki like is my special offer except garden in over anyone, right? So I didn't look at this. My photo mother is there. Alice, yes, you are right. Purchasing or not, when there is, but anyways, all these concept applies to the same exactly state. Regal, so don't worry. We'll explore the concept. We'll do this question. No worries. Okay. So, yanira, timarla, whatever may be the case, timarle kunevene velama manufacturing overhead, one, diego de cubane, amile esmase, fixed a variable co part like Ivana Soknuporsa on agri, Sutano Soknuporsa, Posari Sutaneda. About you, as you can see, this is a make or buy question, thorough, it is relevant to the special offer as well. Amile question got agri exactly te Sutano Perneunza, will do that. Aile. So, just try to grab the concept here. Okay, so aba. यो जुन manufacturing overhead को part छ यो भित्रको मा fixed र variable को part लाई कसरी छुट्टाउने सो यसको लागि तिमीले के गर्नु पर्छ त भन्दाखेरि विल रीड आउट द क्वेशन फर्दर हेर्दैजम द कम्पनी रिसीभ्ड एन अफर फ्रॉम द एमआर प्लास्टिक कम्पनी शोइंग द इन्टरेस्ट टु सप्लाई 50,000 बोटल्स एट अ प्राइस अफ 5 पर युनिट सो बेसिकली दिस इज मेक ओर बाई आई एम ट्राइङ टु शो यु कसरी चाहिँ सेग्रीगेट गर्ने भनेर है द नॉर्मल कैपेसिटी अफ आचार्य ट्रेडर्स ठीक छ Is 1 lakh direct labor hour. This is not Acharya Pokhara Limited. Hey, this is not Acharya but Pokhara. Okay. Per year, the budgeted fixed overhead is 2,50,000. Thik sa? In this question, we use this question just to understand how to segregate this manufacturing overhead. Matra, right? Special offer ko question. Amiya garne huncha. Just. Yani ra yo part like kasari chhutaune bhanne kura la bujha. अब यहाँ तिमीले एउटा कुरा नोटिस गर्यो भने यो कम्पनीको तिमीहरुको क्यापसिटी के को टर्ममा दिएको छ लेबर आवर लेबर आवर को टर्ममा हो कुनै पनि बेलामा स्पेशल अफर को कुनै स्पेशल अफर अल्टरनेटिव डिसिजन मेकिंग को कुनै पनि क्वेशन गर्दाखेरि क्यापसिटी यदि तिमीहरुले युनिट बाहेकहरु कुनै पनि टर्ममा देख्छ भने पहिला सुरुमा तिमीले के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई युनिट को आधारमा कन्भर्ट गर्नुपर्छ सबैले चाहे स्पेशल अफर होस् चाहे मेक ओर बाई होस् चाहे ड्रप ओर कन्टिन्यू होस् वाट एभर मे बी द क्वेशन यदि यसरी क्यापसिटी तिमीहरूले युनिट बाहेक अरू कुनै पनि टर्ममा डाइरेक्ट लेबर आवर डाइरेक्ट मेसिन आवर तिमीहरूको डाइरेक्ट रिपेयर आवर केमा पनि देख्यो भने यु हेभ टु कन्भर्ट इट इन्टु के क्वान्टिटी अब क्वान्टिटीमा कसरी चेन्ज गर्ने त भन्दाखेरि यसको बेसिस के छ हेर त यसको बेसिस के छ 1 lakh के हो यो 1 lakh के हो यो डाइरेक्ट लेबर आवर So 1 lakh direct labor hour bhanyo bhane yeslai convert garne basis labor hour sangai huncha ke sanga huncha labor hour sangai huncha ab yo labor hour sangai timile kati dekhchau hera ta 0.5 ho yo 0.5 le ke bhaniracha ta bhanda pratyek euta unit saman banauna lai timlai 0.5 hours lagne raicha
भनेदेखि तिमीसँग एक लाख डाइरेक्ट लेबर आवर छ भने कतिवटा सामान बन्छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि. सो मेरो क्यापेसिटी देखायो भने नर्मल क्यापेसिटी मेरो कति भनेको छ त भन्दा, नर्मल क्यापेसिटी कति छ त भन्दाखेरि 1 लाख डाइरेक्ट लेबर आवर छ. अब मैले 1 लाख डाइरेक्ट लेबर आवर भन्नु र ओर 1 लाख डिवाइडेड बाई 0.5 गरेर 2 लाख युनिट भन्नु कुरा एउटै हो कि होइन? सबैले ध्यान दियो है. किन त भन्दा मेरो क्यापेसिटी डाइरेक्ट लेबर आवरको टर्ममा छ, मलाई एउटा सामान बनाउनलाई आधी घन्टा लाग्छ. इफ इट टेक्स हाफ एन आवर फर मी टु प्रड्युस इच प्रडक्ट र मसँग टोटलमा 1 लाख आवर्स छ भने मैले कतिवटा युनिट बनाउन सक्छु? 2 लाखवटा. सबैले यो कुरा बुझ्यो एभ्रीबडी गाइस? यो कन्भर्ट गरेको बुझाएछ कि छैन? सो दिस इज इन टर्म्स अफ के युनिट्स. मैले यसलाई के गरेँ, युनिटको टर्ममा कन्भर्ट गरेँ. अब सिन्स दिस इज माई नर्मल क्यापेसिटी अथवा मेरो एउटा टोटल क्यापेसिटी हो, मेरो फिक्स कस्ट कति छ? 2,50,000. सो तिमीहरूले हिजो अस्ति पढ्दाखेरि एउटा रेट निकाले त याद छ? स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट सबैलाई याद छ? कसरी निकाल्ने थियौँ त्यो हामीले? Fixed manufacturing overhead divided by normal capacity. Very good. That is fixed manufacturing overhead divided by normal capacity. Normal capacity. Fixed manufacturing overhead कति दिएको छ? 2,50,000. सबैले नोटिस गरे यहाँ 2,50,000. मेरो नर्मल क्यापेसिटी इन टर्म्स अफ युनिट कति कति हो? 2 लाख. भनिसकेपछि मेरो स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट, द्याट मिन्स मेरो फिक्स कस्टको एउटा युनिटमा पर्ने रेट कति आयो? कति आयो? 1.25. अघि तिमीहरूलाई याद छ मैले यो म्यानुफ्याक्चरिङ ओभरहेड भनिरहँदाखेरि यो भित्र के हुन्छ भनेको? एउटा भेरिएबल र एउटा फिक्स्ड हो. सो यो 2 रुपियाँ भित्र 1.25 चाहिँ फिक्स्ड हो भने भेरिएबल कति हुन्छ? 0.75. मैले अघि तिमीहरूलाई एम्फसाइज गरेर म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भन्छ भने त्यो भित्र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड प्लस फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ भनेर भने, अब यसरी दुइटै हुने रहेछ भने यसलाई कसरी छुट्याउने त भन्दा, पहिला स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट निकाल्ने, त्यो निकालिसकेपछि जुन तिमीहरूको म्यानुफ्याक्चरिङ ओभरहेड छ त्यसबाट तिमीहरूले के हटाइदेऊ, फिक्स्डको पार्टलाई हटाइदेऊ भने के आउँछ त भन्दाखेरि तिमीहरूको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड आउने हुन्छ. सो 2 - 1.25 कति आयो? 0.75. सो कुनै पनि बेलामा तिमीहरूले आइदर तिमीहरूको स्पेसल अफर होस् अथवा मेक ओर बाई होस्, तिमीहरूले क्यालकुलेसन गर्ने बेलामा तिमीहरूले जुन लिने रेट छ डिसिजन मेकिङको लागि लिने रेट छ त्यो कति हुन्छ त भन्दाखेरि 0.75. ठिक छ? यहाँसम्म कुरा ठिक छ एभ्रीवन? यस सर. ओके, सो दिस इज हाउ यु सेग्रिगेट यो म्यानुफ्याक्चरिङ ओभरहेडको पार्टलाई कसरी सेग्रिगेट गर्ने भेरिएबल र फिक्स्डमा भन्ने कुरा यसले दियो. सो नाउ वी एप्लाई दिस कन्सेप्ट टु के त भन्दाखेरि चाहिँ स्पेसल अफरको क्वेसन है. अब दिस क्वेसन विल कम्प्लिट इट यो के अरे मेक ओर बाई गर्ने बेलामा. दिस भेरी सिम्पल, अहिले नै कम्प्लिट गरे हुने हो तर विल नट बी डुइङ इट. मैले फोटो खिच्दाखेरि एक्ज्याक्टली यो आई वाज नट अवेयर अफ, मैले हेरिनँ. अब यही कन्सेप्ट एक्ज्याक्टली युज गरेर हामीले जुन स्पेसल अफर छ त्यसको लागि के गर्छौँ त भन्दाखेरि कम्प्लिट गर्छौँ. इफ यु सी दिस इज द स्पेसल अफर क्वेसन. अब तिमीहरूले यहाँ हेऱ्यौ भने सबैले अब फिक्स र भेरिएबललाई सेग्रिगेट गर्न सक्छ म्यानुफ्याक्चरिङ ओभरहेडबाट. एक्ज्याक्टली त्यही काम गरौँ है त. नर्मल क्यापेसिटी कति छ? 75,000 भनिसकेपछि मेरो नर्मल क्यापेसिटी यहाँनिर यो क्वेसनमा नर्मल क्यापेसिटी जुन छ 75,000 के डाइरेक्ट लेबर आवर भनेको छ. डाइरेक्ट लेबर आवर भन्ने बित्तिकै म यो कन्भर्ट गर्नलाई कहाँ जानु पर्यो त भन्दा लेबर आवरसँग कति छ त रेट त्यहाँनिर जानु पर्यो. सो नर्मल क्यापेसिटी मेरो 75,000 डिएलएच भन्नु अथवा 75,000 डिभाइडेड बाई 0.2 भन्नु कुरा एउटै हो. कति आयो?
मैन्युफैक्चरिंग ओभरहेड भनेको छ म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो भने यो भित्र के हुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि हुन्छ यो भित्र अर्को के पनि हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि हुन्छ हामीलाई के गर्नु छ भेरिएबल मात्र निकाल्नु छ भेरिएबल मात्र निकाल्नु छ भने के गर्नु पर्यो त भन्दा यो टोटलबाट फिक्स्डको पार्ट घटाइदियो भने भेरिएबल मात्र आउँछ कि आउँदैन आउँछ नि अब त्यो कसरी निकाल्ने त भन्छौ भने द्याट वी क्यान डु स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट निकाल्न सक्यो कसरी निकाल्ने फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड डिभाइडेड बाई के नर्मल क्यापासिटी राइट त अघि मैले एउटा एउटा टुक्रा गरेर बुझाएको कुरालाई यही कुरालाई आइ एम जस्ट डुइङ सरसरी यहाँनिर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति सबैले देख्छ द बजेटेड फिक्स ओभरहेड एट द प्रेजेन्ट क्यापासिटी इज 4,50,000 सो 4,50,000 डिभाइडेड बाई नर्मल क्यापासिटी कति 3,75,000 मलाई भन कति आयो अब मैले के बुझेँ त भन्दाखेरि यो 20 रुपियाँमा सबैले ध्यान दियो है यो 20 रुपियाँमा 1 रुपियाँ 20 पैसा फिक्स रहेछ भने भेरिएबल कति हुन्छ वेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति हुन्छ 20 - 1.20 कति आयो 18.80 पर युनिट यहाँसम्म सबैले ठिक छ एभ्रीबडी नर्मल क्यापासिटी युनिट बाहेक अरूको टर्ममा आधार रहेछ भने युनिटमा निकाल्नु पर्यो म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भनेको छ भने त्यो म्यानुफ्याक्चरिङ ओभरहेडलाई पहिला टुक्रा पार्नु पर्यो भेरिएबल र फिक्समा अनि पछि अरू के हुन्छ कुराहरू हुन थाल्छ ठिक छ अब लेट्स चेक आउट यो क्वेसनमा भनेका अरू कुराहरूलाई हेर्न जाउँ अब तिमीहरूले यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के त भन्दा अब क्यापासिटी छ कि छैन हामीसँग चेक गर्ने मेरो टोटल अथवा नर्मल क्यापासिटी कति छ भर्खर हामीले निकालेको मेरो क्यापासिटी कति हो 3,75,000 सो मेरो क्यापासिटी 3,75,000 मैले अहिले कति प्रड्युस गरिरहेको छु 3 लाख सो मैले अहिले 3 लाख प्रड्युस गरिरहेको छु भनेदेखि मेरो आइडल क्यापासिटी कति भयो 75,000 आइडल क्यापासिटी कति भयो त भन्दाखेरि 75,000 युनिट्स अब मलाई स्पेसल अफर कति आएको छ हेरौँ मलाई स्पेसल अफर कति छ कति छ 80,000 युनिट्स अब भनेको के हो त भन्दाखेरि मेरो जम्मा प्रोडक्सन गर्ने सक्ने क्यापासिटी मेरो 3,75,000 हो मैले अहिले प्रड्युस गरिरहेको छु 3 लाख युनिट मसँग खाली छ 75,000 युनिट तर मसँग लिन आयो कति त भन्दा स्पेसल अफरको लागि मसँग लिन आयो कति त भन्दा 80,000 युनिट्स ठिक छ सो डु यु नोटिस समथिङ हियर यहाँ कस्तो सिचुएसन देखियो मसँग भएको खाली क्यापासिटीले यो स्पेसल अफरलाई क्याटर गर्नलाई क्वान्टिटी मसँग क्यापासिटी पुग्छ कि पुग्दैन आइडल क्यापासिटी पुग्छ कि पुग्दैन पुग्दैन सर 5,000 पुग्दैन कतिले पुग्दैन 5,000 ले पुग्दैन म के गर्छु अब For qualitative purpose, you have to deduct your normal productions. Not for qualitative purpose, तर हामी के गर्छौं त भन्दाखेरि यहाँ तिमीहरूले बुझ्नु पर्ने एउटा कुरा एनालिसिसको अफर 80,000 आएको छ मसँग खाली 75,000 मात्र छ भने होइन मसँग त 75,000 मात्र छ म 75,000 मात्र लिन्छु भन्न पाइँदैन एउटा कुरा तिमीले याद गर है यो के गर्ने त भन्दाखेरि 75,000 चाहिँ मेरो खालीबाट भयो That means out of the 75,000, you 80,000 banaunla, out of 75,000 ma kye garchu, mero idol bada linchu. Kati pugena malai aba? Ajay? 5,000.
5000 हो त्यो 5000 चाहिँ म के गर्छु त भन्दा मेरो रेगुलर बाट घटाएर भए पनि के गर्छु यहाँ निर लाएर मैले राख्ने हुन्छु अब तिमीले प्रोडक्शन गर्दा के गर्छौ त भन्दाखेरि रेगुलर युनिट चाहिँ तिमीले यु प्रोड्युस 295000 युनिट है र तिमीले स्पेशल अफर चाहिँ कति प्रोड्युस गर्छौ स्पेशल अफर चाहिँ कति प्रोड्युस गर्छौ 80,000 यो कुरा सबैले बुझेको छ यहाँ मैले के लेखे 3,00,000 हुन्थ्यो 3,00,000 अब 5,000 यता आइसकेपछि 2,95,000 हुने एक्ज्याक्टली कुनै पनि अवस्थामा यो दुईटा जोड्दाखेरि तिमीहरूको टोटल क्यापेसिटी भन्दा बढी हुन भएन सिम्पल छ ठिक छ सर क्वालिटेटिभ पनि भयो नि भेन्डरसँगको रिलेसनसिप भेन्डरसँगको रिलेसनसिप बिग्रेला होइन भोलि बिजनेस त अरू भोलि क्वालिटेटिभ फ्याक्टर्स कम छ साइड है क्वालिटेटिभ फ्याक्टर्स अहिले हामी हेर्दैनौँ वी आर जस्ट कन्सर्न के त भन्दा नम्बर वाइज हामीलाई फाइदा हुन्छ कि हुँदैन त्यो डिसाइड गर्न खोजिरहेछौँ हामीले यो दिनुभन्दा अगाडि क्यापेसिटी हाम्रो चेक गर्दैछौँ कति छ कि छैन भनेर सो द सिम्पल आइडिया इज क्वेसन सिम्पल छ मेरो 75,000 डाइरेक्ट लेबर आवर क्षमता हो त्यो भनेको युनिटको टर्ममा 375,000 हो 375,000 मैले 3,00,000 युनिट अहिले आफूले प्रड्युस गरिरहेको छु 75,000 मसँग खाली छ स्पेसल अफरवालाले मसँग लिन आयो 80,000 अब मैले यो 80,000 दिने हो भने 75,000 युनिट चाहिँ खाली भएको क्यापासिटीबाट म्याच गर्छु र नपुगेको 5,000 चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ रेगुलर युनिटबाट के गर्छु झिकेर यहाँनिर राख्ने हुन्छु अब मेरो स्पेसल अफर लिइसकेपछि मेरो प्रोडक्सनको कम्पोजिसन के हुने भयो त भन्दा 295,000 चाहिँ रेगुलर र 80,000 चाहिँ के हुने भयो त भन्दा स्पेसल अफर हुने भयो अब लेट्स सी क्वेसन प्रिटि सिम्पल छ यहाँनिर अब मेटेरियल 20 रुपियाँको लाग्छ लेबर 10 रुपियाँको लाग्छ म्यानुफ्याक्चरिङ ओभरहेडमा 20 रुपियाँ सबै रिलेभेन्ट होइन 20 रुपियाँमा कति मात्र रिलेभेन्ट हो 18 रुपियाँ 80 पैसा मात्र रिलेभेन्ट हो किन त 18 रुपियाँ 80 पैसा मात्र रिलेभेन्ट भन्दाखेरि यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भन्दा यहाँनिर भेरिएबल पनि हुन्थ्यो फिक्स पनि हुन्थ्यो हामीले फिक्सलाई कन्सिडर गर्नु पर्दैन त्यही भएर फिक्सलाई झिक्याम यहाँनिर रिलेभेन्ट कति 18 रुपिस 80 पैसा मात्रै टोटल कस्ट 50 रुपियाँ थियो तर 50 रुपियाँ सबै हामी लिँदैनौँ 20 रुपियाँमा 1 रुपियाँ 20 पैसा झिकेर 18 रुपियाँ 80 पैसा गर्दाखेरि यहाँनिर 48 रुपिस 20 पैसा चाहन्छु आउला होइन कति 48 रुपियाँ 80 पैसा आउँछ सेलिङ प्राइस कति छ रेगुलर 60 छ यो तिमीहरूको रेगुलर सेलिङ प्राइस पर युनिट हो मार्केटमा मैले लर बेच्ने भने यतिमा बेच्ने तर स्पेसल अफरको कति छ 42 ठिक छ क्वेसनले यति इन्फर्मेसन दिएको छ अब तिमीहरूलाई सोध्छ कम्पनीले यो स्पेसल अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेर सोध्छ भनेपछि यति इन्फर्मेसनको आधारमा हामीले डिसिजन दिनु पर्यो वेदर वी सुड बी एक्सेप्टिङ स्पेसल अफर ओर नट अब यसको लागि बनाउने स्टेटमेन्ट बनाऊ त्यो स्टेटमेन्ट जहिले पनि तिमीहरूले यसै गरी बनाउनु सजिलो हुन्छ सो त्यो स्टेटमेन्टको नाम के हो त भन्दाखेरि डिफरेन्सियल एनालिसिस हो है त अब इन्क्रिमेन्टल एनालिसिस गरेर पनि पढाए हुनसक्छ तिमीहरूले कलेजमा है तर डिफरेन्सियल गर भन्छु म किन भन्दाखेरि 10 मार्क्सको वेट पनि पुग्छ र सजिलो पनि हुन्छ तिमीहरूलाई भोलिको दिनमा अपर्च्युनिटी एटलिस्ट अपर्च्युनिटी कस्टको मामलामा चाहिँ तिमीहरूलाई सजिलो भएको हुने हुन्छ है सो आई सजेस्ट यु टु डु डिफरेन्सियल एनालिसिस सजिलो हुन्छ डिफरेन्सियल एनालिसिस जस्ट ट्राई टु अन्डरस्ट्यान्ड मैले अहिले के गर्दैछु क्वेसनको पार्ट सबैले बुझ्यो यहाँनिर मैले केमा फोकस गरेँ भन्ने कुरामा ओके सो हामीले अब बनाउने जुन स्टेटमेन्ट छ त्यसलाई हामी के भन्छौँ त भन्दा डिफरेन्सियल एनालिसिस भन्छौँ डिफरेन्सियल एनालिसिस भनेको के हो अहिले हामीले बुझ्छौँ सो डिफरेन्सियल एनालिसिस हामी दुईटा सिचुएसन कम्पेयर गर्छौँ एउटा विदाउट स्पेसल अफर एउटा भनेको विथ स्पेसल अफर सो सबैले राम्रोसँग ध्यान दिउँ यहाँनिर एउटा सिचुएसन छ विदाउट स्पेसल अफर नलिँदाखेरि के हुन्छ म हेर्छु अर्को सिचुएसन भनेको स्पेसल अफर लिँदाखेरि के हुन्छ म त्यो हेर्छु हामीले भर्खर गरेको क्वेसनको एनालिसिसले अब यहाँनिर भर्ने कुराहरूलाई के गर्छ त भन्दा हेल्प गर्छ सो पहिला सुरुमा म के लेख्छु त भन्दाखेरि सेल्स युनिट्स भनेर लेख्छु है यु अलवेज ह्याभ अ ह्याबिट यसरी लेख्दा पनि हुन्छ तिमीहरूले सेल्स युनिटभित्र मसँग दुईवटा युनिट हुन्छ एउटा भनेको रेगुलर हुन्छ मैले रेगुलर मार्केटमा कति बेच्छु र अर्को भनेको के हुन्छ त भन्दा
स्पेशल अफर हुन्छ ध्यान दे है सो मैले स्पेशल अफर नलिँदाखेरि मार्केटमा कति बेचिरहेको थाहा छ तिमीहरूलाई स्पेसल अफर नलिँदाखेरि मार्केटमा कति यहाँ हेर त सबैले कति लाग्छ 3 लाख सो त्यही कुरालाई मैले यहाँ लर राख्ने स्पेसल अफर नहुँदाखेरि मेरो रेगुलर युनिट भनेको 3 लाख हो स्पेसल अफर नहुँदाखेरि यो पार्ट खाली किन त भन्दा यो भनेको स्पेसल अफरको पार्ट हो राइट यो भनेको के हो स्पेसल अफरको पार्ट हो यो भनेको के हो रेगुलरको पार्ट हो जब स्पेसल अफर लिन्छु भर्खरै तिमीले देख्यौ नि यहाँनिर मैले यदि स्पेसल अफर लिने हो भने यो 80,000 लिने हो भने कसरी लिने त भन्दा मैले 5,000 चाहिँ मेरो रेगुलर युनिटबाट निकालेर यसमा हाल्नु पर्ने रहेछ 75,000 चाहिँ आइडल क्यापेसिटीले भ्याउँदो रहेछ भने त्यो बेलामा मेरो रेगुलर कति मात्र हुँदो रहेछ कति हुँदो रहेछ 2,95,000 हो यहाँ भर्न सिक्नु पर्यो है 2,95,000 हुने रहेछ र स्पेसल अफर कति हुँदो रहेछ त भन्दाखेरि स्पेसल अफर हुँदो रहेछ 80,000 यो यो कुरा तिमीहरूले भर्न जाने भने तिमीहरूको कुरो मिल्यो यो भर्न जानेन भने सिधै जिन्दगी फेरि कसैलाई केही प्रब्लम छ यसमा भने भन ल यो मैले एउटामा 3 लाख एउटामा 2,95,000 र 80,000 मात्रै लेखेँ किन भन्ने कसैलाई छ भने रेज यर क्वेसन अहिले Anyone? Capacity हेर्नु पर्छ भनेर हामीले सुरुमा जुन कुरा गरेका थियौँ एक्ज्याक्टली द्याट आई एम डुइङ इट राइट नाउ तिमीहरूको रेलेभेन्ट इन्फर्मेसन्सहरूमा क्यापेसिटी हेर्नुपर्छ भन्दाखेरि क्यापेसिटीको कहाँनिर चाहिँ इन्फर्मेसन चाहिँ तिमीहरूलाई इम्प्याक्ट पर्ने रहेछ भन्ने कुरा मैले यहाँनिर लेखेँ क्यापेसिटीले कहाँ इम्प्याक्ट पारे त भन्दाखेरि स्पेसल अफर पुरै लिन सक्ने कि नसक्ने यदि मेरो आइडल क्यापेसिटीले पुग्ने रहेछ भने मैले रेगुलर चलाउनै पर्दैन थियो तर अहिले आइडल क्यापेसिटीले पुगेन मेरो रेगुलरबाट पनि झिकेर हाल्नुपर्ने हुँदाखेरि मैले रेगुलर 3 लाख थियो त्यहाँबाट 5,000 झिक्नु पर्ने भयो 295 भयो र मेरो चाहिँ स्पेसल अफर कति भयो 80,000 ठिक छ यहाँसम्म सबैलाई सर ठिक छ सर सर तपाईँले मेरो एक्चुली यो कपीमा सर टेम्पोररी क्यापेसिटी एडजस्टमेन्ट भनेर लेख्दै थियो क्या त्यसमा चाहिँ त्यो युनिटहरू पनि यताउति घटाएको बढाएको थिएन त्यो कस्तो हो सर त्यो टेम्पोररी क्यापेसिटी एडजस्टमेन्ट भने आई विल कम टु द्याट त्यो फिक्स कस्ट बढेको केस हो है सेल्स रेभेन्यूमा अब हामी लेखौँ एउटा रेगुलर है मैले माथि युनिट मात्र लेखेको छु तलपट्टि रेभेन्यू लेखेको छु है एउटा के हुन्छ त भन्दा स्पेसल अफर अब मेरो सेल्स रेभेन्यू मैले निकाल्ने तरिका के हो त भन्दाखेरि सेलिङ प्राइस पर युनिट मल्टिप्लाई बाई क्वान्टिटी तिमीहरूले एउटा कुरा के नोट गर्न जरुरी छ त यहाँनिर भन्दाखेरि तिमीहरूको रेगुलर सेलिङ प्राइसको रेगुलर बेच्ने प्राइस तिम्रो 60 रुपियाँ हो रेगुलर युनिट बेच्ने स्पेसल अफर बेच्ने प्राइस कति हो 42 हो सो रेगुलरमा तिमीहरूले सेल्स रेभेन्यू निकाल्दाखेरि 60 मल्टिप्लाई गर्नु पर्यो स्पेसल अफरमा निकाल्दाखेरि कतिले मल्टिप्लाई गर्नु पर्यो 42 भनिसकेपछि मैले यहाँ लेख्छु रेगुलर सेलिङ प्राइस पर युनिट मेरो एट द रेट अफ रुपिज 60 हो र स्पेसल अफरको प्राइस कति हो त भन्दाखेरि एट द रेट अफ रुपिज कति 42 ठिक छ यो कति हो 42 अब विदाउट स्पेसल अफर जान स्पेसल अफरै छैन भनेदेखि मेरो सबै नै के हो रेगुलर सेल्स युनिट हो मैले 3 लाख युनिट नै 60 रुपियाँमा बेच्छु भने मेरो रेभेन्यू कति आउँछ त भन्दाखेरि 3 लाख मल्टिप्लाई बाई 60 कति आयो 1.8 करोड एक करोड 80 लाख हो 1.8 करोड ठिक छ अब द सेम थिङ यहाँनिर भने यो 295,000 चाहिँ 60 रेटले बेच्ने यो 80,000 चाहिँ कतिले बेच्ने 42 रेटले भनिसकेपछि 295,000 टाइम्स 60 गर्दा कति आयो 1.77 करोड 1.77 करोड र यो 80,000 42 रुपियाँको रेटले बेच्दा कति आयो 31,60,000 रेगुलर मैले मार्केटमा बेच्ने हो 60 रुपियाँमा स्पेसल अफर चाहिँ मैले यो 80,000 जनाको लागि मात्रै भनेर चाहिँ के गरेको 42 रुपियाँमा बेचेको कुरा हो ठिक छ
Okay, sir. Yeah, do it up. So, my total sales revenue, I will take total sales revenue. How much will I take? Total sales revenue, what is it? My regular and special offer, which is two types, add it. My total sales revenue is definitely how much? Take. So, total sales revenue, what is it? Banda, yeah, 1,80,00,000. यानी र कति आयो त भन्दा 1 करोड 77 लाख प्लस 33 लाख 60 हजार कति आयो 2 करोड 10 लाख 60 हजार 2 करोड 10 लाख 60 हजार ठीक छ 210 60000 अब यो भनेको मेरो के हो त भन्दा कि टोटल सेल्स रेभेन्यू अब यसमा मैले मेरो खर्चहरु कटाउन थाल्नु पर्यो अब खर्च कटाउँदाखेरि के कति हुन्छ हेर्दै जाम र कुन कुन खर्च कटाउने त भन्दाखेरि हामीले सुरुमै रेडी पारेर राखेका छौं कुन कुन चाहिँ रिलेभेन्ट हो कुन कुन चाहिँ इरेलेभेन्ट हो भनेर लेस गर्छौं लेस गर्दाखेरि तिमीहरुको यो क्वेशनमा तिमीहरुले हेर्यो भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट जति सबै घटाउनु पर्छ डाइरेक्ट मटेरियल भनेको भेरिएबल हो भनेर माथि पनि भटेर आको अघिको जुन एउटा इलस्ट्रेसन थियो यहाँ नेर पनि तिमीहरुले चाहिँ डाइरेक्ट भनेको भेरिएबल हो भनेर आको यो क्वेशनमा पनि डाइरेक्ट भनेको के हो भेरिएबल हो र डाइरेक्ट भन्नेबित्तिकै म्यानुफ्याक्चरिङ सँग रिलेटेड हुन्छ एउटाको कति 20 रुपैया सो 20 रुपैया हो भने देखि यसलाई लगौम यहाँ नेर राखौम डाइरेक्ट मटेरियल कॉस्ट एट द रेट अफ रुपीस कति त भन्दा 20 अब 20 राखिसकेपछि अब क्वेशनले केही पनि भन्या छैन यहाँ नेर केही पनि भन्या छैन भन्नु गर्छ के त भन्दा रेगुलर युनिट बनाउँदा मटेरियल यति लाग्ने स्पेशल अफर बनाउँदा यति लाग्ने उति लाग्ने क्वेशनले केही पनि भनेको छैन क्वेशन एकदम क्लीन छ जति सुकै युनिट बनाऊ मटेरियलको कति हो 20 रुपैया यदि फरक हुने थियो भने क्वेशनले तोकेर भनेको हुन्थ्यो यहाँ नेर फरक पर्छ भनेर अहिले केही पनि भनेको छैन भने देखि जति सुकै युनिट बनाए नि मटेरियलको चाहिँ 20 रुपैया लाग्द रहेछ सो मैले यहाँ नेर 3 लाख युनिट बनाएको छु 3 लाख युनिट बनाउँदा खेरि 20 रुपैयाको रेटले कति हुने भयो 60 लाख 60 लाख ओके यहाँ मैले कति युनिट बनाएको छु टोटलमा 375000 युनिट बनाएको छु सो 375000 युनिटको 20 रुपैयाको रेटले कति हुने भयो 3,95,000 हुन्छ पंद्रह रुपया रे कहाँ पंद्रह रुपया रे 20 रुपया सही 79 लाख सर 69 लाख 75 लाख पचहत्तर लाख त्यसपछि एउटा अर्को भेरिएबल प्रोडक्शन कस्ट के छ त भन्दा डाइरेक्ट लेबर छ लेबर वाला रकम डाइरेक्ट लेबर सो डाइरेक्ट लेबर पनि के भन्छ त भन्दाखेरि क्वेशनले हामीलाई रेट दिएको छ डाइरेक्ट लेबर कस्ट एट द रेट अफ रुपीज कति त भन्दाखेरि क्वेशनले क्लियरली कति भनेको छ त भन्दा डाइरेक्ट लेबर कस्ट इज रुपीज 10 10 रुपैयाँ पर्दो रहेछ सो 10 रुपियाँको रेटले 3 लाखवटा युनिट बनाउँदाखेरि 30 लाख रुपियाँ पर्यो ठिक छ र यहाँनिर तिमीहरूको 375000 युनिट बनाउँदा कति हुने भयो 37,50,000 रुपियाँ पर्यो यहाँसम्म ठिक छ सबैलाई के गरिरहेको छु मैले सबैले बुझिरहेको छ ओके सो अब मैले थर्डमा जाँदाखेरि म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ मैले झुकेर पनि यो सबै राख्नु भएन किन त भन्दा मलाई के थाहा छ त भन्दा यो म्यानुफ्याक्चरिङ ओभरहेडभित्र के छ भेरिएबल पनि छ फिक्स पनि छ मलाई चाहिने चाहिँ के हो भेरिएबल मात्रै हो मैले सुरुमै भेरिएबललाई रेडी पारेर राखेको छु भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट एउटाको कति पर्दो रहेछ 18 रुपियाँ 80 पैसा सो यही हिसाबले राखिदिउँ द्याट इज भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति त भन्दाखेरि एट द रेट अफ रुपिज 18 रुपियाँ 80 पैसा ठिक छ भनिसकेपछि 18 रुपियाँ 80 पैसाको हिसाबले 3 लाखको कति आउने भयो 56,40,000 र 18 रुपियाँ 80 पैसाको हिसाबले 3,75,000 युनिटको कति आउने भयो 7,50,000 70,50,000 अब यहाँ हेर है किन यो अघि माथा पर्ची गरेर छुट्टाएको त भन्दाखेरि बिकज ओन्ली दिस पार्ट इज रेलेभेन्ट कसरी छुट्टाउने रहेछ भने दिस इज द प्रोसेस है अब मैले यसलाई के लेख्न सक्छु त भन्दा अरू कुनै कस्ट छ यहाँनिर छैन सबै कस्टहरू कन्सिडर गरिभ्याइयो अब मैले यसलाई के लेख्छु त भन्दाखेरि यो भनेको टोटल
variable cost. Total variable cost kati aauncha kasle bhancha? One crore forty six lakh forty thousand. 30 lakh plus 30 lakh plus 56 lakh 40,000. 95,64,000. यो भनेको तिम्रोको हो 1,46,00,000 सरी 1,46,40,000 सबैको आएको हो सर खिचाइ क्याल्कुलेटर त्यसपछि उताको कति आउँछ सबैले निकाल 75,37,70,50,000 1,83,00,000 तिमीहरूले एउटा कुरा यहाँ के बुझ्नु पर्यो त भन्दा अब सेल्स रेभेन्यूबाट टोटल भेरिएबल कस्ट घटाउँदा के आउँछ कन्ट्रिब्युसन मार्जिन सो कन्ट्रिब्युसन मार्जिन कति आयो त निकाल तिमीहरूको 1,80,00,000 माइनस 27,60,000 अब कन्ट्रिब्युसन मार्जिन आएपछि होल इन्कम स्टेटमेन्ट बनाउने अनि हामीले के गर्नुपर्छ त भन्दा फिक्स कस्ट घटाउनुपर्छ तिमीहरूलाई अघिदेखि मैले फिक्स कस्ट इरिलेभेन्ट हुन्छ फिक्स कस्टले डिसिजन मेकिङमा इम्प्याक्ट पार्दैन भनेर भनेको थिएँ कसरी पार्दैन भन्ने कुरा तिमीहरूले अब देख्छौ सो फिक्स कस्ट हाम्रो टोटलमा कति हो 4,50,000 सबैले देखाएको छ यहाँ 4,50,000 कति छ 4,50,000 अब यो 4,50,000 हो भने मैले एउटा कुरा यहाँ के बुझ्न जरुरी छ त भन्दा मैले स्पेसल अफर लिए पनि त्यो 4,50,000 हो र मैले स्पेसल अफर नलिए पनि त्यो के हो 4,50,000 हो सो दुइटैमा सेम एमाउन्ट घट्दाखेरि मेरो डिसिजनलाई इम्प्याक्ट पार्छ होला त्यसले यहाँ पनि सेम एमाउन्ट छ नि लिए पनि 450 नलिए पनि 450 भन्दाखेरि यसले मेरो डिसिजनमा इम्प्याक्ट पार्ला कि नपार्ला कसले भन्छ किन त भन्दा मैले यो अमाउन्टबाट सेम सेम अमाउन्ट घटाइरहेको छु दुइटैमा भनिसकेपछि मेरो नेट इन्कम अथवा नेट प्रफिट कति आयो त भन्दा विदाउट स्पेसल अफरमा कति आयो 29,10,000 मेरो विथ स्पेसल अफरमा कति आयो 23,10,000 23,10,000 हामीले अघि यो सुरु गर्ने बेलामा हाम्रो डिसिजन अब्जेक्टिभ के भनेका थियौँ याद छ प्रॉफिट मैक्सिमाइजेशन भनेपछि प्रॉफिट बढ्यो भने एक्सेप्ट गर्ने बढेन भने रिजेक्ट गर्ने भने हो तिमीले स्पेसल अफर नलिँदा अब डिसिजन हेर है मैले स्पेसल अफर नलिँदा मेरो प्रॉफिट 29,10,000 हुने रहेछ जबकि मैले स्पेसल अफर लिएँ भने मेरो प्रफिट कति हुँदो रहेछ 23,10,000 हुँदो रहेछ अब तिमीहरू एज अ म्यानेजर तिमीहरूलाई मैले दुइटा मध्ये कुन चाहिँ पोजिसन राइट हो कुन चाहिँ पोजिसन तिमीले सेलेक्ट गर्छौ भन्यो भने कुन चाहिँ सेलेक्ट गर्छौ विदाउट स्पेसल अफर गर्छौ कि विथ स्पेसल अफर गर्छौ विदाउट स्पेसल अफर भनेको कि स्पेसल अफर लियो भने उल्टो प्रफिट घट्ने रहेछ त्यही भएर हामी स्पेसल अफर नलिने सो वी रिजेक्ट द स्पेसल अफर भनेर भन्छौँ यदि स्पेसल अफर लिँदाखेरि प्रफिट घट्यो भने स्पेसल अफर रिजेक्ट गर्ने यदि यहाँबाट बढेको थियो भने हामी स्पेसल अफर के गर्थ्यौँ एक्सेप्ट गर्थ्यौँ ओके यहाँसम्म ठिक छ कुरा बुझिया छ ओके
So, अब हाम्रो डिसिजन सिम्पली आउँछ. हाम्रो डिसिजन के हो त भन्दा since the profit decreases because of acceptance of special offer, therefore we reject athava we do not accept the special offer. अब एउटा कुरा याद गर, यो तिमीहरूले जस्ट तिमीहरूको क्वेसनको ए को रिक्वायरमेन्टको मात्र एन्सर आएको छ यहाँनिर. सबैले यहाँ नोटिस गर्यो भने तिमीहरूलाई ए बी र सी तिनवटा छ यहाँनिर. सो लेट्स सी, आई ट्राई टु फिनिस दिस टुडे. है तिमीहरू अब जो जसलाई हतार छ यु गाइज क्यान लिभ, बाँकी लाइक यु क्यान स्टे. है अलिकति पार्ट अझै बाँकी छ. ओके, सो यहाँनिर क्वेसनले तिमीहरूको एमा सोधेको वेदर द कम्पनी सुड ओर सुड नट एक्सेप्ट द अफर भन्ने कुरामा हामीले सुड नट भन्ने कुरा आयो. द अपर्च्युनिटी कस्ट अफ स्पेसल अफर इफ एनी इफ द कम्पनी एक्सेप्ट द अफर. अब अपर्च्युनिटी कस्ट छ कि छैन, यदि छ भने कति भनेर सोध्यो. मैले अघि अपर्च्युनिटी कस्ट कुन बेलामा हुन्छ कुन बेलामा हुँदैन भनेको थिएँ. कुनै पनि बेलामा यदि आइडल क्यापासिटी चाहिँ स्पेसल अफरको युनिट भन्दा धेरै हुन्छ भने अपर्च्युनिटी कस्ट हुँदैन रहेछ. ध्यान देऊ है. तर यदि मेरो स्पेसल अफरको युनिट चाहिँ आइडल क्यापासिटी भन्दा बढी हुन्छ भने अपर्च्युनिटी कस्ट हुँदो रहेछ भन्ने कुरा बुझ्यो. यहाँ तिमीहरूले हेर्दाखेरि अघिकोमा मेरो आइडल क्यापासिटी कति, आइडल क्यापासिटी कति 75,000, स्पेसल अफर कति 80,000. भनिसकेपछि मैले मेरो आइडल क्यापासिटी भन्दा यो बढी हुने बित्तिकै रेगुलरबाट मैले सर्टेन युनिट सेक्रिफाइस गर्नुपर्छ. जुन मैले मार्केटमा बेचिरहेको थिएँ त्योबाट झिकेर मैले स्पेसल अफर मिट गर्नुपर्छ. सो यो अवस्थामा यो 5,000 युनिटमा मैले जति प्रफिट गुमाएँ त्यो प्रफिट नै मेरो लागि के हो त भन्दा अपर्च्युनिटी कस्ट हो. सो डेफिनेसन वाइज तिमीहरूलाई गाह्रो भए पनि सिम्पली हेर्ने, यो विदाउट स्पेसल अफरको यो रेगुलर युनिट र विथ स्पेसल अफरको रेगुलर युनिट बराबर रहेछ भनेदेखि चाहिँ स्पेसल अफर अपर्च्युनिटी कस्ट हुँदैन. तर यदि यो कम रहेछ या घटेको रहेछ भने अपर्च्युनिटी कस्ट हुन्छ. अपर्च्युनिटी कस्ट क्यालकुलेट गर्ने फर्मुला बहुत सिम्पल छ. कसरी क्यालकुलेट गर्ने त भन्दा अपर्च्युनिटी कस्ट इक्वल्स टु सर अल त हामीले चेक मात्रै गरे हैन अपर्च्युनिटी कॉस्ट हामी बनाउँदैनौ. अपर्च्युनिटी कॉस्ट इक्वल्स टु बनाउँदैनौ भनेपछि अपर्च्युनिटी कॉस्ट हुन्छ सर. अपर्च्युनिटी कॉस्ट भनेको इफ देयर इज एनी अपर्च्युनिटी कॉस्ट व्हाट कति भनेर सोध्या छ है. सो वी हैव टु क्याल्कुलेट अपर्च्युनिटी कॉस्ट. आई विल कम ब्याक टु योर आन्सर है. अपर्च्युनिटी कॉस्ट कति त भन्दाखेरि सैक्रिफाइज्ड युनिट, जहिले पनि अपर्च्युनिटी कॉस्ट निकाल्ने तरिका यो है, सैक्रिफाइज्ड युनिट टाइम्स regular CMPU. अब sacrificed unit भनेको के त भन्दा अघि तिमीहरूले यहाँनिर हेर्दाखेरि यदि यो कुरा बुझाएको छौ भने 5,000 होला. यो 3 लाख युनिटबाट पहिले कति सैक्रिफाइस गरे, कति सैक्रिफाइस गरे 5,000. यो 5,000 युनिट sacrificed unit हो. सो 5,000 मल्टिप्लाई बाई रेगुलर सिएमपियु निकाल्ने हो भने मैले रेगुलर सेलिङ प्राइस कति थियो त भन्दा म 60 रुपियाँमा बेच्थेँ. रेगुलर सेलिङ सिएमपियु निकाल्दाखेरि रेगुलर एसपिपियु माइनस भिसिपियु गर्छौँ. मेरो रेगुलर मैले 60 रुपियाँमा बेच्थेँ भने रेगुलरको मेरो 60 रुपियाँ माइनस भेरिएबल कस्ट पर युनिट कति त भन्दाखेरि भेरिएबल कस्ट पर युनिट 20 रुपियाँ, 10 रुपियाँ र यहाँ कति 18.80 नबिर्सिने है, 20 लिने होइन 18.80. सो 20, 10 र 18.80 कति हुन्छ माइनस 20 माइनस 10 माइनस 18.80. अब तिमीहरूले मलाई भन तिमीहरूको अपर्च्युनिटी कस्ट कति आयो. कति आयो गाइज 11.2 56,000 हो.
So you opportunity cost 56,000 like ke bhanira cha ta maile timalai bhaneko thye suru ma opportunity cost chha ki chaina bhanera identify isari garne tara yo opportunity cost le bhaneko kura ke ho bhanne kura ma timalai pachi bhanchu bhaneko thye so yo 56,000 le ke bhancha ta bhanda yadi timile dhyan de hai yadi timile special offer accept garyo bhane special offer accept garda kheri timiharule tyo regular selling price per unit jun cha regular market ma jun bechna paunthyo otherwise yo 5000 unit jun market ma bechthyo मार्केट में तिमी बेचना पाथ तो अब बेचना पाएन तो बेचना नपाई सके तिमी कति प्रॉफिट गुमाओ तो भाई कुरा अपॉर्चुनिटी कॉस्ट भाई मैं ये स्पेशल अफर लिखे कारण मैं रेगुलर यूनिट्स कति प्रॉफिट के करे तो भादा खेल गुमाए कति प्रॉफिट मैं गुमाए भाई मंदु तो भाग अपॉर्चुनिटी कॉस्ट भू रहा तिमी अरुण थ्योरी का बुझे नबुझे आपने ठाव में यह अपॉर्चुनिटी कॉस्ट इसी कैलकुलेट करने बुझ एंड द एम्फेसिस इज यहाँ 20 रुपया है 18 रुपया 80 पैसा लिने हो यह बुझ्पे ओके सो थर्ड में तिमी सोधा व्हाट अदर क्वालिटेटिव फैक्टर्स माइट बी रिलेवेंट हियर क्वालिटेटिव फैक्टर्स अभी हमें नंबर को आधार में भनम नंबर में प्रॉफिट घटने रहे स्पेशल अफर नलिने प्रॉफिट बढ़ने रहे स्पेशल अफर लिने भनम तर कहीं तिमी नंबर्स में मात्र न भएर यो क्वांटिटेटिव फैक्टर्स में मात्र न भएर क्वालिटेटिव फैक्टर्स के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ध्यान दिनुपर्ने हुन्छ सो के क्वालिटेटिव फैक्टर तिमी ध्यान दिनुपर्ने हुन्छ त भन्ने कुरा तिमी यहाँ लेख्नु पर्यो अब क्वालिटेटिव फैक्टर्स में कम्पिटिटर को हम भोलि को दिन में बिजनेस एक्सपेंशन को स्कोप होला है मार्केट एक्सपेंशन को कुरा होला कम्पिटिटिवनेस का कुरा होला क्वालिटी का कुरा होला है त्यसपछि एउटा सोशल रेस्पोन्सिबिलिटी का कुरा होला यो चाहिँ मैले तिमीहरुलाई नै जिम्मा लाए बुक में पढ़ने सो बुक में के हेर्ने त भन्दाखेरि व्हाट आर द क्वालिटेटिव फैक्टर्स दैट शुड बी कंसिडर्ड व्हाइल एक्सेप्टिंग और रिजेक्टिंग द स्पेशल अफर भनेर हेर सो दुई चार वटा तिमीले दुईटा पॉइंट लेखे पुग्छ यसमा सो यसमा तिमीहरुको 10 मार्क्स को वेट में ध्यान देऊ है 10 मार्क्स को वेट में तिमीहरुको यो केही नभए पनि तिमीहरुको 7 मार्क्स को हुन्छ यो तिमीहरुको 2 मार्क्स को भयो भने यो 1 मार्क्स को वेट हो सो डोन्ट ट्राई टु राइट टू मच फर 1 मार्क्स दुई तीनटा पॉइंट लेख्दियो भने देखि दिस शुड बी डन सो यति गर्यो भने देखि यु विल गेट फुल स्कोर ओके सो म अहिले अलिकति धेरै टाइम लिए आज एउटा क्वेशन पनि कम्प्लिट लगभग भयो भोलि अरु क्वेशन गरौला सो यसमा के क्वेशन छ भने देखि साथीहरुले सोधौला अब आई एम ओपन फर द क्वेशन धन्यवाद सर एनी क्वेशंस ए सर त इफ भने रहेछ नि त भएछ त्यो अघि मैले ठीक छ मैले सोधे पनि अ हस् त ठीक छ कन्डिसन रहेछ के त ओके आई आल्सो डिडन्ट रियलाइज कि अघि क्वेशन मेकर बाइकमा रहेछ भनेर है बट वी क्यान डु इट द कन्सेप्ट इज द सेम वी एक्सप्लोर द कन्सेप्ट हामीले मेकर बाइकमा गर्छौं है त अलराइट सो इट्स ऑलरेडी टु टेम्पररी सर अघिको त्यो टेम्पररी त्यो भन्दिन अलिकति साक्षात टेम्पोररी एडजस्टमेंट को भादा कहीं तिमी कैपेसिटी डिफाइन करा हुँदैन क्वेश्चन में कैपेसिटी ये उत्ती हुँदैन स्पेशल अफर मात्र दिएको हुन्छ र फिक्स कस्ट के गरे हुन्छ त भन्दाखेरि बढाएको हुन्छ दैट मीन्स तिमी 1,00,000 कैपेसिटी भने कति युटिलाइज गरेछ के कसो के पनि भन्या हुँदैन सो त्यो बेलामा यदि क्वेश्चनमा तिमीलाई कैपेसिटी टोटल दिएको छ तर कति युटिलाइज गरेको भनेर दिएको छैन स्पेशल अफर पनि एक्सेप्ट गर्न भनेको छ भने देखि त्यो बेलामा हामी के बुझ्छौं त भन्दा यदि फिक्स कस्ट बढेको छ भने टेम्पोररीली हामीले क्यापेसिटीलाई के गरेका हुन्छौं त भन्दाखेरि एडजस्ट गरेका हुन्छौं फर अ सर्ट पिरियड अफ टाइम ठीक छ अब तिमीहरुको एउटा क्वेशन छ त्यो पनि त्यो एउटा बुकमा मात्रै हो है एग्जाममा सोध्दाखेरि त्यसरी सोधेको छैन सो त्यो बुकको क्वेशन गर्ने बेलामा चाहिँ हाम्रो क्यापेसिटी जति छ त्यो भन्दा अलिकति एक्सिड हुँदाखेरि पनि वी विल कीप बोथ द स्पेशल अफर एन्ड द रेगुलर क्यापेसिटी एन्ड डु द प्रब्लम है त्यो चाहिँ आई थिंक बुक को खै कति नम्बर को भएको छ साक्षात्ले यसो भन्दै हुन्छ साथीहरुलाई सो दैट दे वुड लुक एट दोज क्वेशन्स सर यो ओल्ड इज गोल्ड को 2019 फॉल क्वेशन नम्बर 13 2019 फॉल क्वेशन नम्बर 13 क्वेशन नम्बर 13 ओ यानी रबन रेसा ल वी विल डु दिस क्वेशन टुमारो ल भोलि हामी यही क्वेशन गर्छौं ठीक छ Okay. Okay, sir. Good night. Okay, guys. So, thank you very much. Okay, sir. Thank you, sir. See you bye, tomorrow. Bye.